नमस्कार दर्शक बिन्दुहरु, आज हामी हाइवे 1 क्यालिफोर्निया नर्दर्न साइडबाट हाइवे 1 लिएर हामी अरिगनतिर प्रस्थान गर्दैछौँ। अहिले यहाँ देखिराख्नु भएको त्यसले चाहिँ पेसिफिक ओसन हो र एउटा चाहिँ एउटा बे एरिया छ र समुद्रको पानी अथवा छालले हालेर जुन म्युजिक जस्तो देखिरहेको छ त्यही हामी सुनिरहेको छौँ। आजको यस एपिसोडमा हामी खाना पकाउने तेल कुन राम्रो कुन नराम्रो भन्ने विषयमा कुरा गर्दैछौँ। यसको लागि यहाँ हुनुहुन्छ डाइटिसियन सुनिता ढुङ्गाना। नमस्ते, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हामीले यो खाना पकाउन विभिन्न किसिमको तेलहरू प्रयोग गर्छौँ, त्यसमध्ये सबभन्दा राम्रो तेल चाहिँ कुन हुन्छ र नराम्रो तेल चाहिँ कुन हुन्छ? तेलको विषयमा चाहिँ के छ भन्दा तेल विभिन्न किसिमका हुन्छन्, जसमध्ये सबैभन्दा उत्तम तेलको रूपमा चाहिँ हामीले तोरीको तेललाई लिन सक्छौँ। दैनिक रूपमा खाना पकाउनको लागि तोरीको तेल चाहिँ उपयुक्त हुन्छ भने हामीले कुनै पनि चिजहरू तार्ने भुट्ने गर्छौँ नि त्यसको लागि चाहिँ सनफ्लावर तोरीको तेल प्रयोग गरिन्छ। किन भन्दा तोरीको तेलको बोइलिङ पोइन्ट अथवा स्मोक पोइन्ट चाहिँ अलिकति छिटो नै हुन्छ, जसले गर्दाखेरि त्यसमा टक्सिकहरू हुनसक्छ। त्यही भएर हामीले धेरै समयसम्म ताजा तताइराख्दाखेरि त्यो चाहिँ हानिकारक हुनसक्छ। त्यही भएर हामीले चाहिँ डेली पकाउँदाको लागि चाहिँ तोरीको तेल चाहिँ एकदम राम्रो हुन्छ। हाम्रो तरकारीहरू पकाउँदाखेरि चाहिँ तोरीको तेल युज गर्नु पऱ्यो, समोसाहरू अथवा पकौडाहरू फ्राई गर्ने कुराहरू गर्नुलाई चाहिँ सनफ्लावरको युज गर्नु पऱ्यो होइन त? अनि अहिले यो आलसको तेल पनि पपुलर छ, यसको विषयमा के छ तपाईँको विचार? आलस चाहिँ आलसको प्याज जुन हुन्छ त्यो चाहिँ एकदमै राम्रो हो स्वास्थ्यको लागि, त्यसको तेल चाहिँ जुन छ त्यो चाहिँ राम्रो हो। तर त्यसलाई पिरेर हामीले तेल बनाइन्छ पकाउनको लागि बनाइन्छ भने त्यो चाहिँ धेरै हानिकारक हुनसक्छ। आलसको तेललाई धेरै समयसम्म स्टोर गरेर राख्दाखेरि त्यो हानिकारक हुनसक्छ। त्यही भएर तेलभन्दा पनि आलसलाई चाहिँ धुएर त्यसको बिहा चाहिँ खान सकिन्छ अर्थात् त्यो भनेपछि आलसको तेल निकाल्दाखेरि सुरुमा त तरल नै हुन्छ, केही घन्टापछि अथवा एक दिनपछि चाहिँ त्यो अलिकति ब्रिजी टाइपको हुन्छ, त्यो भएपछि चाहिँ त्यो युज गर्नु भएन, त्यो तुरुन्तै युज गर्नु पऱ्यो होइन भने चाहिँ त्यो पोइन्ट युज गर्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ कोकोनट अयल भन्छ नि नरिवलको तेल, यो चाहिँ कस्तो हो, राम्रो कि नराम्रो? अब तेलहरू चाहिँ हुन्छ नि त्यो चाहिँ हाम्रो रुम टेम्परेचरमा सलिड हुन्छ भने त्यो तेल चाहिँ त्यति स्वस्थकर मानिँदैन। अब जस्तो आजको यस एपिसोडमा हामीले कुरा गरेअनुसार खाना पकाउनलाई सबभन्दा राम्रो तोरीको तेल, हजुरको समोसाहरू पकौडाहरू फ्राई गर्नुहुन्छ भने चाहिँ त्यसको लागि सनफ्लावर, आलसको तेल चाहिँ तपाईँले बनाउनु बित्तिकै खानुहुन्छ भने चाहिँ राम्रो, तर एक दिनभन्दा बढी स्टोर गर्दाखेरि त्यो अलिकति त्यो चाहिँ त्यसको चिप्लोपना गएको छ भने त्यो नराम्रो, र कोकोनटको तेल चाहिँ प्लान्ट सोर्सकै भए पनि त्यो चाहिँ हेल्थको लागि तोरीको तेल जस्तो राम्रो भएन होइन? अहिले मार्केटमा एकदम अलिभ ओइल भनेर एकदमै फेमस छ, त्यो चाहिँ के हुन्छ भने अलिभ ओइल र तोरीको तेलको हुँदाखेरि चाहिँ उस्तै छ, त्यसको भ्यालु चाहिँ हेल्थको लागि भ्यालु, तर अलिभ ओइल चाहिँ माथि त्यसको भ्यालु चाहिँ के भयो प्राइस चाहिँ एकदमै माथि छ भने तोरीको तेल चाहिँ एकदमै सस्तोमा पाइन सकिन्छ। त्यही भएर कम मूल्यमा नै स्वस्थकर तेल खान पाइन्छ भने किन अलिभ ओइल नै तेल युज गर्ने, तोरीको तेल नै राम्रो हुन्छ। र तेलहरू पनि के हुन्छ भन्दा एउटै युज गरिराख्नु भन्दा डिफ्रेन्ट जस्तो कहिले तोरीको तेल कहिले चाहिँ मकैको तेल होइन, त्यसै गरेर कहिले सनफ्लावर युज गर्न सकिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट गर्दाखेरि चाहिँ हस्। यसलाई धेरै धेरै धन्यवाद। नेक्स्ट एपिसोडमा हामी अरू कुराहरू गर्दैछौँ। अहिले नमस्कार।